त्यसैले म पैसा हौ म ओखलढुङ्गामा सिडिओलाई उ गर्छु तपाईँले म आउँदैछु भने चाहिँ निस्किनुपर्छ तपाईँ कर्मचारी हो म रिटायर्ड विशिष्ट श्रेणी कर्मचारी हो म मान्ने नभए पनि तपाईँले रेस्पेक्टको लागि भोलि तपाईँ रिटायर हुनु न तपाईँले त्यसरी गर्ने एउटा जिल्लाको एउटा मान्ने आउँदाखेरि भित्र हेडमास्टर चुप्पो लगाएर बस्ने तपाईँले जे गर्दा पनि यस्तो कुरा नगर्नुहोस् म जान्दछु म 29 वर्ष काम गरेर मान्छे हुँ यो नेपाल सरकारको मसँग काम गर्नेहरू त अहिले भर्खर सचिव हुँदैछन् म विशिष्ट श्रेणी हुँदा सहसचिव थिएँ तिनीहरू त त्यस्तो तपाईँ विचारले आबद्ध हुनुहुन्छ तपाईँ निष्पक्ष हुनुहुन्छ है हाम्रो पार्टी निष्पक्ष मान्छे खोज्छ तपाईँहरूको विद्यालयमा हरेक विद्यालयमा कहाँ के छ हामी पनि खोज्दैछौँ हेर्दैछौँ हिँड्दैछौँ कहाँ राम्रो गर्नुपर्ने कहाँ नराम्रो गरेर गर्दैछौँ तपाईँले म पुलिस फोर्सको 20 श्रेणीको मान्छे हुँ आइजी भएर झन्डै चला मान्छे अन्याय परेर राजनीतिमा मान्छे हुँ मलाई थाहा छ देश कसरी चलाएको छ मान्छेले कसरी विचार बोक्छ तर तपाईँले म त्यहाँ गेटमा गएर बस्दाखेरि मान्ने बाहिर बसिरहेछ अनि तपाईँले निस्किने ननिस्किने जानकारी भएन म यो सिटीको लागि त्यस्तो कुरा तपाईँहरू मान्ने आएर रिसिभ गर्न आउनुपर्छ यो जिल्लाको अहिलेको 1 नम्बर मान्ने हो पार्टी जुन सिक्यो विचारले चल्ने हो यस्तो कुरा गर्नुहुन्छ तपाईँले सिकाउन खोज्नुहुन्छ मान्नेलाई अपमान गर्ने म जनताको मतबाट जिते मान्छे हुँ म कसैको उसले हो तपाईँले मत हाल्नुहोस् नहाल्नुहोस् मलाई सरकार छ तर जनताको मतले जिताउँ म र तपाईँको 5 वर्ष तपाईँको प्रतिनिधि हुँ तपाईँले गरेको हर काम गरी लेखा नीति खोजी गर्न सक्छु म त्यसो गर्नु हुँदैन तपाईँहरूले रेस्पेक्ट सिक्नुहोस् है तपाईँहरूले विद्यालयको टिचरले सिक्नुहोस् म हिजो पार्टीमा भोट माग्न आउँदाखेरि म भित्र बस्न छिर्न चाहन्न थिएँ किन पार्टीको मात्रै थिएँ म हिजो म पार्टीको मात्रै तर अहिले त म मान्ने हुँ तपाईँहरू जस्तो हेडमास्टर त मैले कति देशभरि चलाएको हौ के कुरा गर्नुभएको कस्ता मान्छेहरू मेरो कमान्डमा बसेर काम गर्ने मान्छे हो तपाईँ म भित्र छिरेर जाँदाखेरि भित्र हेडमास्टर छ भने बाहिर फर्केर हिँड्नु पनि कुर्सीमा बसेन को त्यो कर्मचारी हो कि कुनको दर्जाको त्यो कुर्सी राखेर मैले सोधिसकेँ हेडमास्टर कहाँ हो भनेर भित्र हुनुहुन्छ त्यहाँको ढोका छैन हेडमास्टर मान्ने आउँदाखेरि त्यस्ता कुरा गर्नुहुन्छ सिकाउनुहुन्छ तपाईँहरूसँग कुरै गर्दैन तपाईँहरूको रेस्पेक्ट पनि चाहिएन मलाई कुरै पनि गर्दैन म तपाईँको विद्यालय तपाईँ आफै चलाउनुहोस् तर कुनै दिन परेको बेलामा मान्ने सम्झिनु होला त्यति कुरा खालको यो सबै कामहरू हामीले चाहिँ अहिलेको यहाँको तपाईँहरूलाई राष्ट्रिय पार्टी हो भनेर तपाईँहरू काङ्ग्रेस मेरो विद्यालय हो मेरो पनि जिम्मेवारी हो मेरो घर हो मैले यहाँ हेर्नु पर्नु भने म आफै बसिरहेको छु त यो सबै कुराहरूमा अरू राजनीतिक सबैले म फोर्सको मान्छे हो म जनताले जिताएको मान्छे हो म विशिष्ट श्रेणीमा रिटायर भएको तपाईँले यस्तो कुरा नसिकाउनुहोस् मैले जान्दिनँ मैले कम बुझाएको होला म पनि देशमा 29 वर्ष विशिष्ट श्रेणीमा बसेर काम गरेको मान्छे हो फोर्स चलाएको एउटा सङ्गठन एक्लै चलाएको मान्छे हो जथेर आए पनि जे भए पनि हामी म मान्ने बाहिर आएर मगन्दै पैसा बन्दै जानु बाहिर आउने भन्नुभयो माथि गएर बसौँ न भनेर तपाईँहरू टिचरले खेत प्रस्ताव हामीले यसरी गरेकोमा खेत प्रस्ताव पास गर्नु अनि मात्रै मलाई म त्यो कुरो सूचना पाएपछि मात्रै म होइन तपाईँले टिचर राखेर मान्ने आउँदा हाम्रो ध्यान नपुगेमा खेत प्रस्ताव पास गर्नु भने खेत प्रस्ताव पास गर्नु अनि मात्रै तपाईँको विद्यालयमा छिर्ने र तपाईँको कुरा गर्नु मेरो मान्छे बाबुले गएर टिचर गरेर उहाँ खुसी राखेको छ त्यतिकै बसिया छ मान्ने आएको झारपाता जस्तो गरिरहेको छ कुनै कर्मचारी जस्तो गरिरहेको छ कर्मचारी आउने विशिष्ट श्रेणी कर्मचारी रिटायर गर्छ अहिले पनि 50,000 तलब खान्छ क्या सरकारले पेन्सन दिन्छ मलाई त्यत्रो तपाईँले बाटागाटा बसेर थाहा पाउनुहुन्न भने के भन्नु नगर्नु बाहिर त्यत्रो अरू पनि हुनुहुन्छ नि त तपाईँ यहाँ सबैजना हुनुहुन्थ्यो थाहा पाएर पुग्नु भएको खेतमै माननीय भएर आउनु र के छ भने त्यसो भए उहाँलाई स्कुलमा रेस्पेक्ट भएन होइन इट इज फर द स्टडी सुन्नुहोस्
त्यसै हामी त पब्लिक हो नि अनि उहाँ कारणले गर्दा के हामीले केही बोल्न पाउँदैन पाइन्छ उहाँकै रेस्पेक्ट यो कुरो माननीयलाई बताउनु होइन बताउनुहोस् मैले भनेको छु अहिले के हो सुन्नु न उसलाई स्कुलमा पुगेन हामी त यो पब्लिक हो नि त हाम्रो चाहिँ के जनागुनासो केही थिएन हाम्रो पब्लिकको कुरा नसुन्ने यी कुराहरू अनि किन हामीसँग हेर सरसर जानु कि उहाँ कता बसेर गर्ने हो मन्त पनि गरेको होइन ठिक छ यो काम गर्दै जानुहोस् होइन 5 बोर्डले हो अर्को मैले ठिक छ भाइ होइन किन सुन्नुहोस् न हामीले सुन्नु न त्यो भन्ने छैन सुन्नु न हामी चाहिँ भन्ने जानकारी दिनु